प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा टिकट दिँदा दलितलाई उपेक्षा 495 सीटमा उम्मेद्वारी दिँदा दलित समुदायको प्रतिनिधित्व जम्मा 5। प्रधानमन्त्री एवं कांग्रेस सभापति देउबा सहितका केही उम्मेद्वार विरूद्ध उजुरी, टिकट वितरणमा स्वेच्छाचारी प्रवृत्ति विरूद्ध बागी। प्रत्यक्षतर्फ महिला उम्मेद्वारको संख्या समावेशिताको सिद्धान्त अनुरूप न्यायपूर्ण नभएको टिप्पणी, टिकट दिने सवालमै चुकेका राजनीतिक दल सच्चिनु पर्नेमा जोड़। डलरको तुलनामा भारतीय मुद्रामा भारी गिरावट आएपछि आरबीआईद्वारा हस्तक्षेप, अर्थतन्त्र सुधारका लागि दिगो प्रयास गर्नुपर्नेमा जोड़। र 9औं राष्ट्रिय खेलकुदको ट्रफी खेल आयोजना स्थल पोखरामा करिब 10,000 खेलाड़ी सहभागी हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवार, म अनिल। समाचार अब विस्तारमा। प्रमुख दलहरूले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ टिकट वितरणमा दलित समुदायलाई उपेक्षा गरेका छन्। दलहरूले संगठनमा प्रभावशाली विगतमा चुनाव जितेका र समानुपातिकबाट पटक पटक सांसद तथा मन्त्री भइसकेका नेताहरूलाई समेत प्रत्यक्ष निर्वाचनमा उम्मेद्वार बनाएका छैनन्। संविधानको प्रस्तावनामै समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने संकल्प गरिएको मौलिक हक अन्तर्गत धारा 24 ले छुवाछुत तथा भेदभाव अन्त्य गर्ने, धारा 40 ले दलितको सहभागिता र सशक्तिकरण गराउने, धारा 42 ले सामाजिक न्याय सुनिश्चित गर्ने भनेका छन्। तर प्रत्यक्षतर्फ प्रतिनिधि सभाका 165 र प्रदेशसभाका 330 सदस्यका लागि दलहरूले उम्मेद्वारी दिँदा 1-2 जना नेता मात्र समेटेका छन्। देशभर दलित समुदायको जनसंख्या करिब 14% छ। निर्वाचन आयोगका अनुसार कुल मतदाताको लगभग त्यति नै हिस्सा दलित समुदायले ओगटेको छ। तर प्रत्यक्षतर्फको उम्मेद्वारीमा प्रमुख दलले दलित समुदायलाई 1% हाराहारी मात्रै दिएका छन्। एमालेबाट प्रतिनिधि सभामा देशभर 139 जना उम्मेद्वार छन्, जसमा दलित समुदायबाट 2 जना मात्रै परेका छन्। माओवादी केन्द्रले 45 क्षेत्रमा उम्मेद्वारी दिँदा दलित समुदायका 2 जना उठाएको छ। कंग्रेसका 91 मध्ये 1 जना दलित छन्। गठबन्धनबाट उम्मेद्वारी दिएका एकीकृत समाजवादी, जनता समाजवादी र लोकतान्त्रिक समाजवादीले दलित समुदायलाई समेटेका छैनन्। एमालेबाट रूपन्देही 1 मा पार्टी सचिव छविलाल विश्वकर्मा, डडेलधुरामा पूर्व राष्ट्रिय सभाका सदस्य चक्रप्रसाद स्नेहीले मात्रै प्रतिनिधि सभा सदस्यको टिकट पाएका छन्। माओवादी केन्द्रबाट बाँके 1 मा खेलकुद मन्त्री महेश्वर गहतराज र काठमाडौँ 10 मा पोलिट ब्यूरो सदस्य अञ्जना विसंखे उम्मेद्वार छन्। कंग्रेसबाट केन्द्रीय सदस्य मानबहादुर नेपालीले रुकुम पश्चिमबाट उम्मेद्वारी दिनुभएको छ। विसंखे र नेपालीले गठबन्धनमा असन्तुष्टि पैदा भएपछि मात्रै टिकट पाउनु भएको हो। माओवादी नेता विसंखेले कान्तिपुरसँग भन्नुभयो, काठमाडौँ 10 मा पहिलेदेखि मेरो पनि दाबी हो, म यसअघि समानुपातिकबाट सांसद भए पनि संसदमा मेरो भूमिका कमजोर भए जस्तो लाग्दैन। अब जनताको बीचमा निर्वाचित हुन मैले मौका मागेकी थिए, तर गठबन्धन हुँदा यो क्षेत्रमा संघमा कंग्रेस, प्रदेशमा माओवादीबाट उम्मेद्वारी सहमति थियो। कंग्रेसले प्रदेशमा पनि उम्मेद्वारी दिएपछि पार्टीले मलाई प्रतिनिधि सभामै उम्मेद्वार बनाएको हो। आफू दलित समुदायको महिला भएकै कारण गठबन्धनको सीट भागवण्डामा आफू प्राथमिकतामा नपरेको विसंखेको गुनासो छ। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा, नेता विजय कुमार गच्छेदार, नागरिक उन्मुक्ति पार्टीका नेता रेशमलाल चौधरी लगायत केही नेताको उम्मेद्वारी विरूद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। आइतबार उम्मेद्वार मनोनयन पत्र दर्ता भएका प्रतिनिधि सभा र प्रदेशसभाका उम्मेद्वार विरूद्ध आयोगले हिजो दिउँसो 3 बजेसम्म उजुरी बुझेको हो। अधिकांश उजुरी प्रतिस्पर्धी उम्मेद्वारले नै दिएका छन्। निर्वाचन आचार संहिता उल्लंघनदेखि आयोगमा बुझाएका कागजात नमिलेको र अदालतबाट अयोग्य भएको भन्दै उजुरी परेको छ। पत्नी आर्जु राणा देउबालाई ओआरएस बनाएर मनोनयन पत्र दाखिला गराएका देउबाको उमेरलाई लिएर निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको हो। डडेलधुराबाट प्रतिनिधि सभा सदस्यका लागि कंग्रेस बीपीका उम्मेद्वार कर्ण मल्लले देउबाको जन्म मितिमा र मतदाता नामावलीमा फरक मिति परेको भन्दै मुख्य निर्वाचन कार्यालयमा उजुरी दिनुभएको छ। यस्तै दिल्ली बजार स्थित कारागारमा रहेका नागरिक उन्मुक्ति पार्टीका नेता रेशमलाल चौधरी विरूद्ध पनि उम्मेद्वारी खारेजीको मागसहित उजुरी परेको छ। सुनसरी 3 बाट कंग्रेस उम्मेद्वार बनेका विजय कुमार गच्छेदारको उम्मेद्वारी खारेजीको माग गर्दै उजुरी परेको छ। चर्चित ललिता निवास जग्गा प्रकरणका मुख्य आरोपित गच्छेदार विरूद्ध भ्रष्टाचारको मुद्दा खेपिरहेको भन्दै उजुरी परेको हो। कैलाली 4 बाट नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार लक्ष्मण थारू विरूद्ध पनि उजुरी परेको छ। धनुषा 3 बाट एमालेकी प्रतिनिधि सभा सदस्य उम्मेद्वार जुली कुमारी महतो विरूद्ध पनि उजुरी परेको छ। उहाँ विरूद्ध निर्वाचन आचार संहिता उल्लंघन गरेको भन्दै उजुरी परेको हो। प्रदेश सभामा उम्मेद्वारी दिएका उम्मेद्वार विरूद्ध पनि उजुरी परेको छ। काठमाडौँ 2 मा एमालेका उम्मेद्वार सुवर्ण श्रेष्ठ विरूद्ध पनि
उजुरी परेको छ। टिकट वितरणमा प्रभावशाली नेताका आफन्त र वरिपरिका व्यक्तिहरूलाई प्राथमिकता दिएपछि प्रमुख दलहरूमा सबैभन्दा धेरै बागी उम्मेद्वारी परेका छन्। निर्वाचन आयोगले असोज 26 गते 1 बजेसम्म उम्मेद्वारी फिर्ताको समय दिएकाले बागीलाई चर्को दबाव भनिन्छ। त्यतिन्जेल कतिजनाले फिर्ता लिन्छन् भन्ने अनुमान लगाउन कठिन छ, तर बागी उम्मेद्वारहरूको मुख्य आक्रोश पार्टी नेतृत्वले टिकट वितरणमा अप्नाएको स्वेच्छाचारिता विरूद्ध लक्षित छ। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालको मुख्य चुनावी मुद्दा नै प्रधानमन्त्री हुनेछ। कांग्रेसमा देउबापछि रामचन्द्र पौडेल, गगन थापा र शशांक कोइरालाले समेत प्रधानमन्त्रीको दावी गरेका छन्। ओली र दाहालको विकल्पमा एमाले र माओवादीमा अर्का नेताको दावी छैन। पार्टीभित्रको शक्ति संघर्षकै कारण सत्ताच्युत भएका ओलीले यसपटक त्यही नियति नहोदोरियोस् भनेर आफ्नो विपक्षमा उभिन सक्ने नेतालाई उम्मेद्वार चयन नै देखि पाखा लगाउनु भएको छ। भीमरावल, घनश्याम भूषाल सहितका धेरै नेतालाई टिकटबाट वञ्चित गरिनुको कारण फरक मत दर्ज गर्नु हो। कांग्रेसमा संसदीय बोर्डको बैठकले टिकट वितरण हुने प्रणाली रहे पनि पार्टी सभापति तथा प्रधानमन्त्रीले नचाहेका व्यक्तिले टिकट पाएनन्। देउबाले क्षमतावान र योग्य भन्दा पनि आफ्ना वफादार र व्यवसायलाई प्राथमिकतामा राखेर टिकट दिएको आरोप लागेको छ। 2074 सालमा वाम गठबन्धन विरूद्ध मोरङ 2 मा निर्वाचित मिनेन्द्र रिजाललाई यसपटक उम्मेद्वारीबाट वञ्चित गरियो। जितेका सबै जसोले पाउने टिकट पाउँदा उहाँले टिकट पाउन सक्नु भएन। नेताहरू गोविन्द पोखरेल, श्रोणी मुवाग्ले, अमरेश कुमार सिंह र चन्द्रकान्त यादव टिकट पाउनेमा आशावादी थिए। माओवादीमा पनि दाहालले नचाहेका व्यक्तिले टिकट पाएनन्। पार्टीका उपमहासचिव हरिबोल गजुरेल नै टिकटबाट वञ्चित हुनुभयो। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र माओवादी छिरेर चुनाव लड्ने मनस्थिति बनाएका वामदेव गौतमलाई छेक्न दाहालले राष्ट्रिय सभाका सांसदलाई टिकट नदिने मापदण्ड नै बनाइदिनुभयो। श्रेष्ठ र गौतम दुवै राष्ट्रिय सभाका सांसद हुनुहुन्छ। प्रमुख राजनैतिक दलका यी 3 शीर्ष नेताले पार्टीका योग्य र क्षमतावान भन्दा पनि भावी प्रधानमन्त्रीको चस्माबाट टिकट वितरण गर्दा आफ्ना वफादार रोजे। यसको परिणति देशभर बागी र स्वतन्त्र उम्मेद्वारको बाढ़ी लागेको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार प्रतिनिधि सभामा 929 र प्रदेशसभामा 1252 स्वतन्त्र उम्मेद्वारी परेका छन्। तीमध्ये अधिकांश दलभित्रका युवा छन्। माओवादीकी अञ्जना विसंखे, एमालेका रामवीर मानन्धर, प्रभु शाह सहित दर्जनौंले बागी उम्मेद्वारी दिएका हुन्। मध्य प्रदेशमा एमालेबाट मात्रै प्रदेश र प्रतिनिधि सभामा 25 जनाले बागी हालेका छन्। कांग्रेस र माओवादीमा त्यो भन्दा ठूलो संख्या छ। कांग्रेस र माओवादीमा बागी बढ़ी हुनुमा गठबन्धन मुख्य कारण छ। निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त भोजराज पोखरेलका अनुसार दलका नेतृत्वले न्यायसंगत र मतदाताको रोजाई भन्दा आफ्नो रोजाईलाई प्राथमिकतामा राखेर टिकट वितरण गर्दा यस्तो स्थिति आएको हो। दाङको महेन्द्र बहुमुखी क्याम्पसमा उपप्राध्यापक रहेकी मेनका कुमारी पोखरेलले असोज 1 गते जागिरबाट राजीनामा दिनुभयो। त्यसको 2 दिनपछि उहाँको नाम एमाले प्रतिनिधि सभाको समानुपातिक सूचीमा 1 नम्बरमा राखियो। निर्वाचन आयोगमा बुझाइएको बन्द सूचीमा उहाँको नाम खस आर्य महिला क्लस्टरमा छ। उहाँ एमालेकी पुरानो कार्यकर्ता भए पनि राजनीतिमा कमै सक्रिय हुनुहुन्थ्यो। एमालेमा पोखरेलभन्दा वरिष्ठ र बढ़ी योगदान गरेका महिला नेता नभएका होइनन्, तर पार्टी महासचिव दाजु शंकर पोखरेलको सामर्थ्यले उहाँलाई सजिलै संघीय सांसद बन्ने बाटो खुल्यो। पोखरेल 1 प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। मक्सिर 4 मा हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा पार्टीभित्र शक्तिमा रहेका नेताहरूले आफ्ना नातेदारलाई सांसद सुनिश्चित हुने गरी समानुपातिकतर्फ उम्मेद्वार बनाएका छन्। उनीहरूले प्रत्यक्षतर्फ समेत आफ्ना नातेदारका लागि सीट व्यवस्थापन गरेर टिकट दिलाएका छन्। 2074 को निर्वाचनमा वाम गठबन्धनको राष्ट्रव्यापी वर्चस्वका बीचमा पनि मोरङ 6-1 मा कांग्रेसका चुमनारायण तबदारले माओवादी केन्द्रका जीवन आचार्यलाई पराजित गर्नुभएको थियो। आचार्य माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका ज्वाइँ हुनुहुन्छ। यो पटक 5 दलीय सत्ता गठबन्धन बीच 2074 को निर्वाचनमा जितेको स्थानमा सोही दललाई प्राथमिकता दिएर भागवण्डा गर्ने भद्र सहमति भएको थियो, तर दाहालले आफ्ना ज्वाइँका लागि मोरङ 6-1 मा माओवादी केन्द्रको भागमा पार्नुभयो। दाहालकै इच्छा पूरा गर्न कांग्रेसले तबदारलाई प्रतिनिधि सभाको बन्द सूचीमा थारू क्लस्टरमा 2 नम्बरमा राखेको छ। माओवादीसँग आचार्यको साइनो दाहालको ज्वाइँ
हुनु मात्रै हो। अर्का उपमहासचिव वर्षमान पुन दम्पतिले प्रत्यक्षतर्फ टिकट पाउनु भएको छ। पुन रोल्पाबाट र उहाँकी श्रीमती ओन्सरी घरती काठमाडौँ 2 बाट उम्मेद्वार हुनुहुन्छ। घरती पूर्व सभामुख समेत हुनुहुन्छ। उहाँहरू माओवादी सशस्त्र युद्धमा शुरूदेखि सामेल हुनुहुन्थ्यो। नातेदारलाई सांसद बनाउने नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले पनि आफ्नो परम्परागत क्षेत्र गुमाउनु भएको छ। माओवादी अध्यक्ष दाहालले मनोनयन दर्ता गरेको गोर्खा 2 भट्टराईको निर्वाचन क्षेत्र हो। पछिल्लो समय नेपाल समाजवादी पार्टी गठन गरे पनि माओवादी केन्द्रको चुनाव चिन्ह लिएका भट्टराईकै प्रस्तावमा दाहाल गोर्खा पुग्नु भएको हो। भट्टराई झैं माओवादी उपाध्यक्ष कृष्णबहादुर महराले पनि छोरीलाई सांसद बनाउनु भएको छ। महराको नाम रोल्पा र दाङगरी 3 वटा क्षेत्रमा सिफारिश भएको थियो, तर उहाँले स्वास्थ्यको कारण देखाउँदै प्रत्यक्ष र समानुपातिक दुवैतर्फ उम्मेद्वार नबन्ने निर्णय गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फ महिलाको उम्मेद्वारी कम पर्नुलाई कतिपयले गठबन्धनका कारण महिलाको अधिकार खोसिएको बताएका छन्। कतिपयले चाहिँ महिलाप्रति राजनैतिक दलले दृष्टिकोण सकारात्मक बनाउन नसकेको परिणाम यसलाई मानेका छन्। सक्षम र इच्छाशक्ति हुँदाहुँदै पनि नेतृत्वले नपत्याउँदा यसपटक पनि धेरै महिला नेता प्रत्यक्षतर्फ उम्मेद्वार बन्नबाट रोकिएका छन्। संविधानले प्रतिनिधि सभा र प्रदेश सभामा कम्तीमा 33% महिलाको प्रतिनिधित्व हुनुपर्ने व्यवस्था गरेको छ। तर आसन्न चुनावका लागि प्रत्यक्षतर्फ उम्मेद्वारी दर्तामा महिलाको संख्या हेर्दा निकै टिठ लाग्दो देखिन्छ। निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार प्रतिनिधि सभातर्फ कुल 2502 उम्मेद्वारी दर्ता भएकोमा महिला उम्मेद्वार जम्मा 233 छन्। यस्तै प्रदेश सभातर्फ पनि कुल 3436 उम्मेद्वारी दर्ता भएकोमा महिला उम्मेद्वारको संख्या 296 रहेको छ। प्रत्यक्षतर्फ महिलाको उम्मेद्वारी दर्ता प्रतिनिधि सभातर्फ जम्मा 9.3% र प्रदेश सभातर्फ 8.6% मात्र हो। महिलाहरूलाई समानुपातिक तर्फबाट मात्रै लैजानुपर्छ भन्ने दलहरूको दृष्टिकोणका कारण पनि प्रत्यक्षतर्फ महिलाको उम्मेद्वारी उत्साहप्रद हुन नसकेको राजनीतिक विश्लेषक मुमाराम खनालको भनाइ छ। राजनीतिक दलको नेतृत्वको चाहिँ प्रवृत्ति र अर्को कुरा सक्षम महिलाहरू पनि अहिलेको राजनीतिले चाहिँ यति महँगो बनाएको छ निर्वाचनलाई कि महिलाहरूले चाहिँ या त श्रीमान नै राजनीतिमा छ भने अथवा चाहिँ असाध्यै धनाढ्य छ भने निर्वाचन लड्न सक्ने, नत्र चाहिँ सक्दैन निर्वाचन जित्न। 2008 सालको स्थानीय तह निर्वाचनमा महिलाले मताधिकारका लागि संघर्ष गर्नु परेको थियो। 2047 को संविधानले कम्तीमा 5% महिला उम्मेद्वार हुनुपर्ने व्यवस्था र राष्ट्रिय सभामा कम्तीमा 3 जना महिला सदस्य हुनुपर्ने व्यवस्था गरेको थियो। संविधान सभाबाट 2072 मा बनेको संविधानले संघ, प्रदेश र स्थानीय तहमा कम्तीमा 33% महिला सहभागिता र राज्यका हरेक निकायमा पनि 33% नै महिला सहभागिता सुनिश्चित गरेको छ। तर संविधानले गरेको यो व्यवस्थालाई राजनीतिक दलले नजरअन्दाज गर्दै आएका कारण महिला यस पटकको निर्वाचनमा पनि उपेक्षामा परेका हुन्। अर्का विश्लेषक सोमत घिमिरे पनि महिलाप्रति दलहरूको अनुदार दृष्टिकोणकै कारण उनीहरूको सहभागिता उत्साहप्रद नभएको बताउँछन्। यस्तै दलहरू गठबन्धन सहित चुनावी मैदानमा होमिँदा पनि मार महिला उम्मेद्वारमाथि नै परेको उनको ठम्याइ छ। महिला संगठनहरू पनि जति आवाज उठाउनु पर्ने थियो त्यो आवाज उठाउन पनि धेरै सकेका छैनन् र महिलाको आवाजलाई सबै पार्टीका महिलाहरू एकसँग बसेर उठाउने परिस्थिति बनाएको पनि छैन। त्यो कारण पनि एउटा हो र त्यो बढाउनु पर्छ। प्रदेश सभा र संघीय संसद दुवैमा 33% महिलाको अनिवार्य उपस्थिति हुनुपर्ने संवैधानिक प्रावधान छ। तर प्रतिनिधि सभा निर्वाचन ऐनमा प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ यति उम्मेद्वार उठाउनै पर्ने भनेर नतोकिएको फाइदा दलहरूले उठाएको टिप्पणी भइरहेको छ। 2074 को निर्वाचनमा कुल 275 सीटमा 7 जना प्रत्यक्ष निर्वाचितबाट आएका थिए। यस पटक सोही संख्या महिला प्रतिनिधित्वले भेट्टाउने हो वा होइन चिन्ता व्यक्त भइरहेको छ। नेतृत्वकै दृष्टिकोणका कारण इच्छा चाहना हुँदा हुँदै पनि प्रत्यक्षतर्फ चुनाव लड्ने महत्वाकांक्षाबाट महिलाहरू ब्याक हुनु परेको पूर्व सांसद एवं नेत्री नवीना लामाको गुनासो छ। दलको नेतृत्वले नरुचाएको भन्ने कुरा नै बुझिन्छ। म जस्तो थुप्रै चाहिँ साथीहरू चाहिँ प्रत्यक्षमा इच्छुक देखेका थिए। पार्टी अध्यक्षको घरमा डेलिगेसन जाने कुरा, विभिन्न ठाउँमा चाहिँ आफूले निजी इच्छा व्यक्त गर्ने सन्दर्भमा पनि थुप्रै महिलाहरूले चाहिँ प्रत्यक्ष नै उठ्ने, अब हामी जनताको बीचमा जानु भएको थियो। तर टिकट वितरणको सन्दर्भमा चाहिँ हाम्रो जस्तो ठूलो पार्टीले संविधानलाई कार्यान्वयन गर्ने एउटा अङ्ग भावनाले त्यो जस्तो देखेन। निर्वाचन
निर्वाचनमा उम्मेद्वार उठाउने क्रममा महिलालाई राजनीतिक दलले उपेक्षा गरेको अर्की पूर्व सांसद गोमा देवकोटा पनि स्वीकार गर्छिन्। गठबन्धनले गर्दाखेरि यो यिनीहरूले चाहिँ महिलाहरूलाई अलिकति उपेक्षा गरेको जस्तो मैले महसुस गरेको छु। दलहरूले प्रत्यक्षतर्फ महिलालाई उम्मेद्वार बनाएको अवस्था हेर्दा समानुपातिक कोटाबाट संख्या पुर्याउने नियत देखिन्छ। महिला सांसद 50% उपस्थितिका लागि बहसमा पनि उत्रिए। गत साउन 12 मा उपसभामुख पुष्पा भूषालको अगुवाईमा संसद सचिवालयले संसदमा महिला प्रतिनिधित्व बढ़ाउन अन्तर्राष्ट्रिय अभ्यास सहितको बहस पनि चल्यो। तर त्यो बहसमा मात्रै सीमित हुँदा यसपटकको निर्वाचनमा महिला प्रतिनिधित्व उत्साहप्रद नहुने लगभग निश्चित जस्तै बनेको छ। पार्टीभित्र महिलाको सहभागिता उत्साहजनक रूपमा नहुनुमा नीतिगत प्रबन्धलाई कारण देखाउँछन् नेकपा एमाले नेता कृष्ण भक्त पोखरेल। तुलनात्मक रूपमा अरूभन्दा बढी सहभागी दिएको छ, तर पनि त्यहाँ पनि पर्याप्त पुगेको छैन। यसको पछाडि नीतिगत प्रबन्धन नगर्दा जेलसम्म यस प्रकारको सम्भव भइरहँदो रहेछ। त्यस कारणले कहीँ न कहीँ त्यो भ्यालु सिस्टमको प्रभाव हो। हेर्नुहोस्, देशमा जरा गाडेर बसेको लैंगिक असमानता कम गर्न नीति निर्माण तहदेखि राज्यका हरेक निकायमा महिला आरक्षणको व्यवस्था गरिएको छ। तर दलहरूको रवैया हेर्ने हो भने यो व्यवस्था आवश्यकताले भन्दा पनि बाध्यताले गर्नु परे जस्तो देखिन्छ। आरक्षणबाट शुरू भएको महिला सहभागिताले प्रतिस्पर्धाको गति समात्नै पर्छ। राजनीतिमा संलग्न महिलाले आफ्नै ल्याकतमा र तागतमा पुरूषसँगै प्रतिस्पर्धामा उत्रिन सक्नुपर्छ। यस पटकको चुनावमा प्रत्यक्षतर्फ महिलाहरूलाई टिकट दिने सवालमा चुकेका राजनीतिक दल अब सच्चिने बेला आइसकेको छ। रेडियो कान्तिपुरका लागि तुलसी अरियाल। कान्तिपुर सविस्तार। राजनीतिक दलहरू महिला उम्मेद्वार प्रति कठोर भएको यो पहिलो चुनाव भने होइन। महिला सहभागिता 33% पुर्याउनै पर्ने र त्यसका लागि समानुपातिक प्रणालीको सहारा लिने छूट भएकाले पनि प्रत्यक्षतर्फ दलले महिला उम्मेद्वार कम उठाएका छन्। अघिल्लो निर्वाचनको तुलनामा एमाले र माओवादी केन्द्रले यो पटक महिला उम्मेद्वारको संख्या बढ़ाए पनि नेपाली कांग्रेसले भने घटाएको छ। एक टिप्पणी। विक्रम सम्वत 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा पनि प्रमुख दलहरूले महिलालाई उम्मेद्वार बनाउन कन्जुस्याई गरेका थिए। प्रत्यक्षतर्फ सबैभन्दा धेरै 145 सीटमा पुरूष उम्मेद्वार उठाएको नेपाली कांग्रेसले मात्रै 9 स्थानमा महिला उम्मेद्वार उठाएको थियो। नेकपा एमाले 98 पुरूष र 5 महिलालाई उम्मेद्वार बनाउँदा नेकपा माओवादी केन्द्रले 55 पुरूष र 4 महिलालाई प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बनाएको थियो। सबैभन्दा बढ़ी महिला उम्मेद्वार उठाउनेमा राष्ट्रिय जनमुक्ति पार्टी नेपाल र राष्ट्रिय जनमोर्चा रहे। उनीहरूले समान 10 महिला उम्मेद्वार उठाए। जनमोर्चाका 1 जना महिला उम्मेद्वार निर्वाचित भए पनि जनमुक्तिका कोही पनि महिला उम्मेद्वार विजयी हुन सकेनन्। एमालेबाट अघिल्लो निर्वाचनमा 2 महिला निर्वाचित भए। माओवादीका 3 महिला उम्मेद्वार निर्वाचित हुँदा कांग्रेसका कोही पनि प्रत्यक्षतर्फको निर्वाचनमा विजयी हुन सकेनन्। अघिल्लो चुनावमा 38 महिलाले स्वतन्त्र उम्मेद्वारी दिएको निर्वाचन आयोगले प्रकाशित गरेको निर्वाचन परिणाम पुस्तकमा उल्लेख छ। दुःखको कुरो कुनै पनि स्वतन्त्र उम्मेद्वारले जित हात पार्न सकेनन्। संघीय समाजवादी फोरम नेपालले 102 पुरूषलाई टिकट दिँदा जम्मा 5 जना महिलाले मात्रै त्यो अवसर पाए। नयाँ शक्ति पार्टी नेपालले 121 पुरूष र 2 महिलालाई उम्मेद्वार बनाएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले 6 जना पुरूष उम्मेद्वार उठाउँदा कोही पनि महिलालाई टिकट दिएन। 2074 सालको निर्वाचनमा पुरूष उम्मेद्वार नउठाउने पार्टीहरू पनि थिए। निर्वाचनमा भाग लिएका 55 राजनैतिक दल मध्ये संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरूहटले दिएको एकमात्र उम्मेद्वारीमा पनि महिला नै थिए। त्यस्तै चुरे भावर लोकतान्त्रिक पार्टीले पुरूषलाई नउठाएर 3 जना महिला मात्रै चुनावमा उठाएको थियो। नेपाली ग्रीन्सले पनि 2 जना उम्मेद्वार उठाएकोमा 2 महिला थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले जनता समाजवादी पार्टीका मन्त्रीहरूलाई हटाउने तयारी गर्नुभएको छ। तर निर्वाचन आचार संहिता लागू भइसकेकाले देउवा निर्वाचन आयोग र आफू निकटका कानून व्यवसायीसँग परामर्शमा हुनुहुन्छ। जसपाले मंगिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा सत्ता गठबन्धन छाडेर एमालेसँग तालमेल गरेर उम्मेद्वारी दिएसँगै उसका मन्त्रीहरूलाई हटाउन लागेको प्रधानमन्त्री निकट एक नेताले बताए। गठबन्धनको बैठकमा अदालत र आयोगमा परामर्श गरेर निर्णय लिने देउवाले जानकारी दिनुभएको थियो। आयोगसँगको परामर्शपछि देउवाले जसपाका मन्त्रीलाई हटाउने तयारी गर्नुभएको छ।
स्वास्थ्य विज्ञहरूले मुलुकमा डेंगी संक्रमण अझै 1 महिनासम्म देखिन सक्ने बताएका छन्। विभिन्न भागमा भएको वर्षाले गर्दा संक्रमणको अवस्था लम्बिन सक्ने उनीहरूको अनुमान छ। छिमेकी भारतको बिहारमा डेंगीको केस बढ़ेकाले सीमावर्ती मधेसका जिल्लामा संक्रमण वृद्धि हुन सक्ने विज्ञहरू बताउँछन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले पछिल्लो पटक भएको वर्षाले केस अझै बढ़न सक्ने बताउनुभयो। उहाँले भन्नुभयो, पहाड़ी जिल्लामा संक्रमण घटेको देखिए पनि मधेसमा ठ्याक्कै दशैं सकिए लगत्तै बढ़ेको छ। यो अवस्था 1 महिनासम्म लम्बिन सक्छ। स्वास्थ्य मन्त्रालयका एक अधिकारीले पनि मुलुकमा डेंगी संक्रमण अझै 5 सातासम्म देखिन सक्ने औल्याए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। जीप कार भ्यान आयातमा लगाएको प्रतिबन्धले विदेशी विनिमय संचितिमा ठूलो योगदान नगरेको भन्दै फुकुवा गर्ने व्यवसायीले माग गरेका छन्। आयात प्रतिबन्धका कारण उल्टै सरकारको राजस्व गुमेको भन्दै तत्काल प्रतिबन्ध खोल्नुको विकल्प नभएको व्यवसायीको भनाइ छ। सवारी साधन आयात प्रतिबन्धले अर्थतन्त्रमा सहयोग पुर्याउनुको सट्टा थप असर गरेकाले आयात खुला गर्नुपर्ने नाडा अटोमोबाइल्स एसोसिएशन अफ नेपालका अध्यक्ष ध्रुव थापाले बताउनुभयो। उहाँले भन्नुभयो, जे उद्देश्यले आयातमा प्रतिबन्ध लगाइएको छ त्यसमा सुधार हुँदै गएको छ, त्यसैले आयात खुलाउनुपर्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गत वैशाख 13 मा राजपत्रमा सूचना प्रकाशन गर्दै विदेशी विनिमय संचिति कम भएको भन्दै 10 वस्तुका आयातमा रोक लगाउने निर्णय गरेको थियो। दोस्रो पटक गत असार 31 मा राजपत्रमा सूचना प्रकाशन गर्दै मन्त्रालयले सो वस्तुहरूका आयातमा भदौ 14 सम्म बन्देज लगाएको थियो, जसमध्ये 4 वटा वस्तुको आयातमा पुनः असोज 28 गतेसम्म रोक लगाइएको छ। तेस्रो मुलुकबाट आयात गरी नेपालको भन्दै भारततर्फ निकासी गर्न लाग्दा बरामद 8 ट्रक सुपारी गुपचुपमा छाडिएको छ। राजस्व अनुसन्धान कार्यालय इटहरीले अनुसन्धान पूरा नगरी भारत निर्यातका लागि अनुमति दिएको हो। उच्च अदालतबाट मुद्दा फिर्ता भएको विराटनगर भन्साले लिखित पत्र दिएको र राजस्व अनुसन्धान विभागले जस्ताको तस्तै सुपारी निर्यात गर्न दिनु भनी आएकाले छाडिएको कार्यालयका प्रमुख अनुसन्धान अधिकृत तीर्थराज खनालले बताउनुभयो। माथिको निर्देशन अनुसार असोज 13 मै सुपारी छाडिएको र निर्यात समेत भइसकेको खनालको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको केन्द्रीय बैंक रिजर्भ बैंक अफ इण्डिया आरबीआईले भारतीय रूपैयाँमा कीर्तिमानी गिरावट आएपछि बजारमा हस्तक्षेप गरेको छ। आरबीआईले राज्यद्वारा संचालित बैंकबाट मौजदात डलरलाई 30 पैसा कममा बिक्री गर्दै बजारलाई राहत दिने प्रयास गरेको हो। हिजो 1 डलर बराबर 82 रुपियाँ 68 पैसा पुगेको भारतीय रूपैयाँलाई दिउँसो 30 पैसा कम गरेर 82 रुपियाँ 32 पैसामा पुर्याइएको थियो। विश्लेषकहरूले डलरको भार अझै बढ़ने उल्लेख गर्दै दिगो योजनाको आवश्यकता औल्याएका छन्। भारतीय रूपैयाँ 3 साताको अवधिमा 80 रुपियाँ प्रति डलरबाट 82 रुपियाँ प्रति डलर पुगेको हो। सन् 2022 को शुरूआतदेखि हालसम्म भारतमा डलरको भाव 16% बढ़ेको छ। आगामी डिसेम्बरसम्ममा डलरको भाव भारतमा 83 रुपियाँ 50 पैसासम्म पुग्ने तथा मार्चसम्ममा 84 देखि 85 रुपियाँ नाग्ने प्रक्षेपण स्वतन्त्र विश्लेषकले गरेको रोयटर्सले उल्लेख गरेको छ। अब एउटा खेल प्रसंग। 9औं राष्ट्रिय खेलकुदको ट्रफी आयोजना स्थल पोखरा पुगेको छ। ट्रफी टूर कार्यदलले हिजो बिहान पोखरा पुर्याएको हो। फेवाताल किनारामा ट्रफी र कार्यदल टोलीलाई पोखरा महानगरपालिकाले स्वागत गरेको छ। विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताका ट्रफीलाई विभिन्न मुलुकमा प्रदर्शनका लागि पुर्याउने गरिए पनि नेपालमा भने पहिलो पल्ट ट्रफी टूर थालिएको हो। 2038 सालदेखि शुरू राष्ट्रिय खेलकुदको दोस्रो संस्करण 2040 सालमा पोखराले आयोजना गर्ने अवसर पाएको थियो। पुनः 4 दशकपछि 9औं राष्ट्रिय खेलकुद गर्ने अवसर पोखराले पाएको हो। 9औं राष्ट्रिय खेलकुदको रनिङ ट्रफी प्रतिस्पर्धी 7 प्रदेश र 3 विभागीय टोलीमा पुगेर आयोजना स्थल पोखरामा ल्याइएको हो। औपचारिक रूपमा असोज 28 देखि कार्तिक 3 गतेसम्म हुने प्रतियोगितामा 7 प्रदेश 3 विभाग र एनआरएनए ले समेत भाग लिँदैछन्। प्रदेश खेलकुद परिषदका सदस्य सचिव तेजबहादुर गुरूङले झण्डै 10,000 खेलाड़ी प्रतियोगितामा सहभागी हुने जानकारी दिनुभयो। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आंशिक बदलिरहे केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:02 भयो भने सूर्यास्त भरे साँझ 5:40 हुनेछ। अस्ट्रेलियन प्रसंग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी दिवा र म अनिल विदा माग्छौं। नमस्कार।